अहिले भगवानको पहिलो देशनालाई आज धेरै जसोले त बहुत ठुलो गौरव राखेर औँसी पूर्णिमा हुँदै यसरी उच्चारण गर्ने गरिएको छ। तर कतिपय उच्चारण त भइरहेछ, त्यसको सही भावलाई नबुझी अर्थ नबुझिकन उच्चारण पनि भएको छ। र असली विशेष गरी भगवानले पहिलो उपदेश गर्नुको उपदेश कस्तो रहेछ भन्ने कुरालाई भावलाई राम्रो गरी यसरी तमहरूले पनि बुझ्न कोसिस गरेर सुन्नु होला। उहाँले पनि आफ्नो ज्ञानले भेटेदेखि भगवानले देशना दिनुभएको पहिलो देशना धर्म चक्र, जुन देशनाले संसारमा भगवानको शासनको जरो पहिलो सुरु फाउन्डेसन बस्छ, जुन देशनाबाट नै सङ्घ रत्न संसारमा उत्पत्ति हुन्छन्। अहिले हो त्यो देशना धेरै देव ब्रह्महरूको हित कल्याण गरिएको देशना, कुनै भगवानले पनि नछोड्ने देशना, तीनटा ज्ञानले निर्माण प्राप्त गर्ने देशना। र विशेष गरी यसको भाव अर्थलाई बुझ्नुभयो भनेदेखि पछि पछि आफूले त्यो धर्म चक्र उच्चारण गर्दाखेरि पनि उच्चारण गरे मुताबिक आफ्नो चेतना वा आफ्नो मनमा श्रद्धा झन् बढेर आउँछ। श्रद्धा मात्रै होइन, प्रज्ञा ज्ञान पनि बढेर आउँछ। भगवान जब उर्वेल वनमा 6 वर्षसम्म दुःख र चर्या गर्नुभयो। दुःख र चर्या कुनै मनुष्यले पनि गर्न नसक्ने आचरणलाई दुःख र चर्या, कसैले गर्न नसक्ने आचरण, कसैले भन्छन् दुःख चर्या भन्छन्। दुःख चर्या होइन, दुःख र चर्या। दुःख र चर्यालाई कसैले भन्न नजान्दा दुःख चर्या भएको छ। जब बोधिसत्व सिद्धार्थ कुमार छँदा 6 वर्षसम्म पञ्चवर्गीयको सेवा सत्कारको बीचमा उरुवेल वनमा दुःख र चर्या आचरण गर्नुभयो। यो दुःख र चर्या 6 वर्षसम्म खाँदै नखाए सुत्दै नसुत्दै यसरी आचरण गर्दा पनि उहाँलाई ज्ञान मिलेन। अन्तिम त्यहाँबाट भगवान भिक्षाटन गर्न थाल्नु, भिक्षाटनमा मिलेको भोजन लिन थाल्नुभयो। त्यो बेलामा पञ्चवर्गीयले खाँदै नखाइकन आचरण गर्दा त ज्ञान पाएन भने अब खान थालेपछि के ज्ञान पाउँदैन र? यिनले अब ज्ञान पाउनुहुन्न, यिनले ज्ञान पाउन सक्दैनन् भने त्यागे गए। उहाँ पनि खुसी नै हुनुभयो, केही चिन्ता गर्नु भएन त्यागे कर्म। किन भन्दा एक्लै भए झन् समाधि तेज्ने भने प्रज्ञा हुन्छ। त्यागे भन्दै उहाँले चिन्ता गर्नु भएन। र त्यहाँ पश्चात राजगिर जानु, राजगिरबाट बुद्ध गया गएर जब बोधि वृक्ष मुनि उहाँले अधिष्ठान गरेर आजमा ज्ञान प्राप्त हुन नहुन्जेलसम्म यो पलङकोबाट म उड्दिन, अधिष्ठान गर्दा मारले आएर त्यहाँ बिठाउँछ। यो मेरो पलङ्क हो भन्दै अनेक प्रकारका हतियारहरू वर्षाउँछ। ती मारका देवताहरूले र यो मेरो पलङ्क हो भनेर गवाईको रूपमा पनि माग गर्छ। ती देवताहरू मारपट्टिका हो त गवाई दिन्छन्, बोधिसत्वपट्टि गवाई राख्ने कोही पनि छैन। तर त्यसरी बोधिसत्वले यो पलङ्क मेरो हो भनेर यसको साक्षी पृथ्वी छ भनेर पृथ्वीलाई गवाई राख्नुहुन्छ। त्यो बेलामा गिरी मेघल हात्तीमा चढेर आएका
मार। पृथ्वी भूकम्प जोडतोडले हुँदा खप्न नसकेर भाग्छन्। त्यतिखेर नै त्यो रात नै भगवानले को निवासन सती ज्ञान, दिव्य चक्षु ज्ञान, सबक्षय ज्ञान, सर्वनित्य ज्ञान यिनी सबै प्राप्त गर्नुहुन्छ। जब ज्ञान प्राप्त गरेर भगवानको रूपमा खडा हुनुभयो, भगवान हुनुभयो, 49 दिनसम्म त आफूले प्राप्त गरेको ज्ञानको पिटीमा बस्नुभयो। कहिले समापत बसेर, कहिले प्रतिरक्षणको अनुलोम प्रतिलोममा मनुष्यकर गर्दै, कहिले यो पछाणलाई मनुष्यकर गर्दै, कहिले चक्रबाट यसरी 49 दिनसम्म भगवान चाहिँ बोधि वृक्षका वरिपरि नै विहार लिनुभयो। त्यसपछि भगवानले अब मैले बुझेको यो धर्म देशना मैले कसलाई देशना गर्ने मनमा भयो। मनुष्यहरूलाई हेर्दा सबै उल्टो धगुरो रहेका छन्, उल्टो कुदेका छन्। निर्माण जाने मार्ग एकातिर दगुरेका छन्, एकातिर बाटो छ, एकातिर दगुरेका छन्, अर्कोतिर सही बाटो पनि जान्दैनन्, सत्य पनि जान्दैनन्। यस्तो अन्धकारमा चुल्लुमा डुबेकालाई यति गम्भीरता, यो गहिराइता यो धर्म देशना गर होला। भगवानले देशना गर्छु भनेको मन बयानको हटेर गयो। अनि फेरि सहमपति नाम गरेका ब्रह्माजी अहिले जो धर्मचक्र मण्डलीले भन्नुहुन्छ, सहमपति नामकेन महाब्रह्मेण याचितो चतुस्सचन प्रकाशन्तो लोकनाथ अदेशै धर्मचक्रमा भिक्षुणं पंचवग्गिनं इसी पतन नामके निगदाय धम्मवरम यमदम निब्बान पापवम। यो चाहिँ पालीमा निपुण भएका पाली पारकहरूले अगाडिबाट लेखिदिएको कुरा हो। अर्थ के भने भिक्षु पञ्चवर्गीहरू इसी पतन ऋषिहरू हिमालबाट उडेर आएर विश्राम गर्ने, त्यहाँबाट उडेर जाने ऋषिहरू विश्राम गर्ने जग्गा हो त्यो जग्गा के हो भने निकटताई प्राणीहरूलाई अभय दान दिएको या भेमे दिएको जग्गा। त्यो ठाउँमा वरम अति उत्तम भएको धर्मलाई निर्माणलाई पापमा पुर्याउने धर्मलाई भगवानले देशना गर्नको लागि सहमपति नामकेन सहमपति नाम गरिएका महाब्रह्माजीले याचित माग गरे। भगवानसँग सहमपति नाम गरेका ब्रह्माले धर्म देशना गर्न माग गरे। अहिले जस्तै कि यहाँ देशना गर्ने बेला उपासक बमेले देशना माग गर्नुभएको, त्यस्तै त्यतिखेर भगवानले देशना गर्नलाई सहमपति ब्रह्माले माग गरे। सहमपति नामकेन महाब्रह्मेण याचितो चतुस्सचम प्रकाशन्तो लोकनाथ अदेशै। लोकनाथ लोकका मालिक भइएका तथागतसँग सम्बोध भगवान, हे भगवान चतुस्सचम प्रकाशन्तो, चतुस्सचम 4 आर्य सत्य भएको धर्मलाई प्रकाशन्तो फैलाउनको लागि अदेशै भगवानले देशना गर्नुभयो। 4 आर्य सत्य धर्म सबैले बुझ्नको लागि, सबैले जान्नको लागि भगवानले देशना गर्नुभयो। यो जग्गामा फेरि आनन्दले के भन्नुभएको छ भन्दा, आनन्दले यो प्रथम संज्ञानमा
महाकाश्यप प्रमुख भएको प्रथम संज्ञानमा उहाँले यो कुरा सबै चढाउनुहुन्छ। जब भगवानले देखाउन गर्नुभयो त्यतिखेर त नन्दितम सब देवी सब संगति साधकम सब लोक हितार्थाय धम्म चकम भणामहे, यो चाहिँ मण्डलीहरूले भन्ने कुरा हो। नन्दितम सब देवे सब सम्पूर्ण देवे अरे सबै देवताहरू, समुति देवता, उपपति देवता, विशुद्धि देवता भनेर देवतालाई पालीमा कोही जग्गा 3 प्रकारले पनि खोलिन्छ। समुद्री देवता, उपपति देवता, विशुद्धि देवता अरे। अय नन्दितम सब देवेही भनेपछि 3 प्रकारका समुद्री देवता, उपपति देवता, विशुद्धि देवता। समुद्री देव को हुन् भन्दा राजा समुद्री देव साँच्चै देवता होइन, समुद्री देव लोकको चरण गर्ने देवता अरे। उपपति देवता भनेको के हो भन्दा यी अहिले जो मान्ने देवताहरू उपपति देवता, रुखट, भूमठ, चतुर, महाराली, चतुरावत यिनी देवताहरू। विशुद्धि देवता भनेको अरहन्तहरू भनेको, विशुद्धि देवता भनेर अरहन्तहरूलाई। त्यही भएर यो सब देवेही समुति उपपति विशुद्धि यिनी देवताहरू अरे हो। यो धर्मचक्रले गर्दा के हुन्छ भने नन्दितम खुसी हुन्छ। धर्मचक्रमा सबै खुसी हुन्छन्। किन भन्दा सब सम्पत्ति साधक हुन्छ। लौकिक लोकोत्तर सम्पत्तिले परिपूर्ण भएको धर्मचक्र हो। लौकिक सम्पत्ति पनि दिलाउँछ, लोकोत्तर सम्पत्ति निर्वाणसँग पनि पुर्याउँछ अरे। त्यही भएर सब लोक हितार्थाय सम्पूर्ण लोकको हित कल्याण हुनको लागि धम्मचक्रम भणामहे अरे। धम्मचक्रम धर्मचक्र देशनालाई भो साथीहरू भणाम उच्चारण गरौँ भनेर यसरी यो अगाडि यो पाली पारकहरूले हालिदिएको कुरा हो। अनि प्रथम संज्ञामा यो कुरालाई आनन्दले के भन्नुहुन्छ भन्दा आनन्दले चाहिँ जब महाकाश्यप प्रमुख भइएका 500 अरहन्तहरू छन् राजगृहमा राजा अजात शत्रुको चतुर्पचयको आधारमा त्यतिखेर प्रथम संज्ञान गर्नुभयो। जब भगवान परिनिर्वाण हुनुभयो, भगवान परिनिर्वाण भएपछि के हुन थाल्यो भने कोही भिक्षुहरू, कोही लज्जी भिक्षुहरू जब भगवान परिनिर्वाण हुनुभयो, हामीलाई त भगवान सम्झेको यो नियम पालन गर्न पर्थ्यो। जुन नियम निकाल्ने भगवान अहिले हुनुहुन्न, अब भगवान नभएपछि हामीलाई यो नियम पालन गर्न पर्दैन। अब जे गरे पनि हुन्छ। बेलुकामा खाए पनि भयो, राति खाए पनि भयो, दिनको 3-4 टाइम खाए पनि भयो, जस्तो कपडा लाए पनि भयो, जहाँ गए पनि भयो, जसरी बसे पनि भयो। अब हामीलाई खुल्ला भयो। आजसम्म त बुद्ध हुनुहुन्थ्यो र उहाँको डरले हामी बस्न पर्थ्यो। अब त बुद्ध पनि हुनुहुन्न, हामीलाई यो नियमको के काम? अब हामी मन परि बसे हुन्छ। लज्जी भिक्षुहरूबाट त्यस्तो शब्द आउन थाल्यो। त्यो कुरा महाकाश्यपले थाहा पाउनुभयो, सुन्नुभयो। ओहो, भगवान भर्खरै परिनिर्वाण हुँदै हुनुहुन्छ। भगवान परिनिर्वाण हुँदा बल्ल 6-7 दिन मात्रै हुँदैछन्। आज यस्ता यस्ता शब्द भिक्षुबाट निस्किन थाले। शासन हराउने चाहिँ यस्तैबाट हो। उहाँलाई बहुत समय ज्ञान भयो। अनि हो त्यो कुरा धेरै धेरै फैल्यो। अनि अजातशत्रु राजालाई पनि बहुतै चिन्ता पर्यो।
कसो गर्दा हुन्छ भन्थे सङ्घायन गर्नुपर्छ महाकाश्यपले। त्यतिखेर सबै अजातशत्रु सङ्घायन गर्नुहोस् भन्थे। पछिबाट चाहिए जति म पूरा गर्छु, शत्रुपक्षले जे चाहिन्छ मैले सम्पूर्ण पूरा गर्छु, तर यो शासन चाहिँ बचाउनु पर्छ। अजातशत्रुको भने तागत हेर्नुहोस् त, उनको श्रद्धा। जो गर्नुपर्ने कुरा हो शासन सुरक्षाको लागि गर्नुहोस् भन्थे। अरे संहान गर्नुहोस्, पिछेबाट चाहिने कुरा त टकटुकै मैले नै परिपूर्ण रूपले पूरा गर्छु। अजातशत्रु शासनको लागि भनेपछि त्यसरी गर्थ्यो। अजातशत्रु मात्रै होइन कि अहिले तमोहरूले पनि शासन फैलियोस्, सिर्फ शासन चाहिँ फैलियोस्। चाहिएको खर्चहरू भन्थुन्जेल आउजाउ बाटो खर्च, यहाँ बिहार लिउन्जेल आवश्यक पर्ने विषयहरू सबै हामी पूरा गर्छौँ भनेर निमन्त्रण गर्नुभएको छ। अहिले तमोहरूको पनि श्रद्धा मामुली त होइन, यो शासनको लागि भएको। किन उहाँबाट आउजाउको लागि नै कापिया सहित हेर्ने भनेदेखि 3 लाख तल्लो खर्च लाग्छ। अनि यहाँ बस्नुजेल यहाँ चाहिने कुराहरू सबै परिपूर्ण रूपले पूरा गर्छौँ। शासन फैलियो, शासन फैलिनको लागि भनेर अहिले जो यहाँका उपासकहरू गर्नुभएको छ, उस बेला पनि त्यतिखेर महाकाश्यपलाई राजा अजातशत्रु, वैदेही पुत्र राजा अजातशत्रु, वैदेही पुत्र राजा अजातशत्रुले के चाहिन्छ भन्नु सबै मैले पिछेबाट चतुर्पक्षय रूपमा पूरा गर्छु। अहिले संहार गर्नु भन्दाखेरि 500 अरहन्त मात्र 500 हो त 500 अरहन्तलाई त्यो संहार नभ्याइन्जेलसम्म टकटुके कतिखेर अर्ण भोजन, कतिखेर दिवा भोजन, कतिखेर औषधि के बेलामा के, अनि बिहार लिन सबै त उहाँको सेवा, उहाँलाई स्नान गर्ने पानीदेखिबाट सबै थोक राजाले हेरचाह गर्दै सेवा गर्दै ल्याउनु भयो। सङ्घहरूले पनि त्यतिखेर सङ्घायन सुरु गर्नुभयो। र त्यो सङ्घायनमा आनन्दलाई मुसिने गरी सोधेका कुरा चाहिँ नभनौँ, त्यो भन्न थाल्ने भने धेरै लामो जान्छ। भगवानले अन्तिम पर्नेमा हुने बेला के भन्नुभयो, के भनेर जानुभयो हो, तिनी कुरा लामो छन्, त्यसलाई छोडिदिउँ, धर्मचक्रतिर जानु। जब सङ्घायनमा आनन्दले भगवानलाई, त्यतिखेर भगवानले देशना गर्नुको देशनाहरूलाई सङ्घमाथि उहाँले बिन्दी चढाउनुहुन्छ। भन्थे हे महाकाश्यप, एवं मे सुतम एकम समयम भगवा वाराणस्यां विहरति इति पताने मिगदाये। आनन्दले भन्थे हे महाकाश्यप, म आनन्दले एकम समयम भगवान, कुनै समयमा भगवान वाराणसी भन्ने नगरमा विहरति 4 प्रकारका एरिया पथ लिएर बिहार लिनुभएको थियो अरे। अनि वाराणसी शहरको कुन ठाउँमा बिहार लिनुभयो भन्दा इति पतने मृगदाये, ऋषिहरू आएर विश्राम गर्ने मृगदा वनमा बिहार लिनुभएको थियो भन्ने कुरा। एवं यस प्रकारको म आनन्दले सुतम सुनेको थिए अरे। एवं मे दिठम आनन्दले भन्नुभयो। एवं मे दिठम भनेको मैले यस्तो देखेको थिएँ भन्ने आउँछ। अहिले धर्मचक्र देशना गर्दाखेरि आनन्द त्यतिखेर भिक्षु नै लगाउनु भएको थिएन। उही कपिल वस्तुमा हुनुहुन्थ्यो, उहाँ भिक्षु नै लगाउनु भएको थिएन, त्यसो उहाँले देख्न पाउनु भएन। आनन्दले चढाएको त सबै के छ भन्दा मैले देखेको, मैले जानेको, मैले बुझेको भन्ने छैन, मैले यस्तो सुनेको थिएँ। अहिले हेर्नुहोस् त, एवं मे सुतम एकम समयम भगवान, म आनन्दले एवं यस प्रकारको हे महाकाश्यप
सुतम मैले सुनेको थिएँ अरे कस्तो सुनेको थिएँ भन्दा एकम समय भगवान कुनै समयमा इसी पदना मृगदाय इसी पदना ऋषिहरू विश्राम गर्ने जग्गा भएको मृगदाय प्राणीहरूलाई अभयदान दिएको जग्गा या भीमे दिएको जग्गामा वाराणसी भन्ने सहरको छेउमा विहरती अरे 4 प्रकारका एरिया पथ अनुसारले बिहा दिनुभएको थियो। 4 एरिया पथ भनेको निचिनो बस्ने एरिया पथ, तिठो उठ्ने एरिया पथ, चरम चक्रमण गर्ने एरिया पथ, सयानो यसो आराम लिने ढल्किने एरिया पथहरू। तत्रको भगवा पञ्चवर्गीय भिक्खु आमन्त्रेसी तत्र त्यो समयमा भगवानले पञ्चवर्गीय भिक्खु आमन्त्रेसी भिक्खु संसार भय अन्तरायदेखि संसारको जन्म मृत्युदेखि डराएर जन्म मृत्युदेखि छुटकारा हुनको लागि आचरण गर्ने भएका भिक्षु पञ्चवर्गीय 5 समूह भएकालाई आमन्त्रेसी भन्नुभयो भगवानले त्यतिखेर पञ्चवर्गीयलाई। त्यतिखेर बुद्ध रत्न लोकमा उत्पत्ति त हुनुभयो, धर्म सुरु भएको छैन, संघ रत्न त्यतिखेर लोकमा छैन, सिर्फ बुद्ध रत्न मात्रै लोकमा उत्पत्ति हुनुभयो। बुद्ध उत्पत्ति हुनुभयो भने त्यो समयमा देव ब्रह्माहरूलाई चाहिँ थाहा भयो, देव ब्रह्माहरूलाई चाहिँ भगवान उत्पत्ति हुनुभयो भन्ने थाहा भयो। मनुष्यलाई कसैलाई पनि थाहा भएको छैन, मनुष्यलाई कसैलाई पनि थाहा भएको छैन। त्यतिखेर भगवान पञ्चवर्गीयलाई धर्मदेशना गर्न जानुभयो। पञ्चवर्गीयले परेबाट देखे यी गौतम आए त्यत्रो नखाइकन 6 वर्षसम्म त्यस्तो दुःख कष्ट गरेर दुःख र चर्या गर्दाखेरि त ज्ञान पाएन। भगवान भएनन् भनेदेखि अब भिक्षा पात्र लिएर पेट भोरी खाएर कहाँ ज्ञान पाउँछन्, यिनले ज्ञान पाउन्न। अहिले अब हामीलाई के भनेर यिनले ठग्न आए, कसैले पनि यिनलाई स्वागत नगर्नु, पञ्चवर्गीय सल्लाह गरेर भगवानलाई स्वागत नगर्नु अरे। कसैले पनि यिनलाई स्वागत नगर्नु, बस्ने आसन पनि नदिनु, जग्गा पनि नदिनु, अनि पाउ सफाई गर्ने पानी पनि नदिनु, कसैले पनि पुछाइ नै नगरिदिनु। यिनी कसो गर्ने रहेछन्, हामीले त्यत्रो सेवा गर्दै गयो, आखिर त भिक्षाटन गरेर भोजन पो खान थाले, केही नखाइकन त ज्ञान नपाएको अब खाएर पाउँछन् र। यिनलाई कसैले पनि मान नगर्ने। भगवान भने बिचारा पञ्चवर्गीयहरूले ज्ञान पाए हुन्थ्यो, यो संसारको भुमरीबाट यो संसारको चक्रबाट पार पाए हुन्थ्यो, यो संसारको दुःखबाट छुटकारा भयो हुन्थ्यो। यिनीहरूलाई छुटकारा गराउँछु भनेर कत्रो करुणाले आउनुभएको छ। अहिले भगवान माथि भने उनीहरूले के लेखेका छन्, कसैले पनि बुद्धलाई जग्गा नदिने, स्वागत नगर्ने, अनि पाउ सफाई गर्ने पानी तक पनि नराख्दिने। पञ्चवर्गीयको चाहिँ मनमा, भगवानको मनमा यिनीहरूलाई मैले बुझाउँछु, ज्ञान दिलाउँछु। कति फरक छ भने जब भगवानको त्यो मित्री भावना पहिलाउँदै भगवान पाल्नुभयो, भगवान पाल्दै हुनु त नजिक आइपुग्नु भयो। जब पञ्चवर्गीयको नजिकै आइपुग्नु भएको थियो, त्यो पञ्चवर्गीय पहिला त आपसमा सल्लाह गरेको थियो, आपसमा सल्लाह गर्थे, कसैले पनि स्वागत नगर्ने, आसन नदिने, हात नजोड्ने, मान्यता नदिने, पाउ पखाल्ने, पाउ सफाई गर्ने जल पनि नदिने, त्यो सल्लाह थियो। जब भगवान नजिक आइपुग्नु भएको थियो, सबैले त्यो सल्लाह गरेको बिर्से कोही उठेर भगवान पाल्दैन, हे गौतम पाल्नुहोस्, आउनुहोस् भन्न थाले। त्यतिखेर भगवान भने त जानेका छैनन्, उनीहरूले जानेका छन् कि साधा राजा शुद्धोधनका छोराबाट यसरी
चिवर लगाएर अनि गौतम भिक्षु भयो भने त्यति मात्रै जान्छन्। हे गौतम आउनुहोस्, अनि कसैले आसन बनाउने, कसैले पाउ सफाई गर्ने पानीहरू सबै तयार बनाउन थाली भए। जब भगवान नजिक आउन त भगवानको मृत्युको प्रभाव उनीहरूले खप्न सकेनन्। उनीहरूले राखेको वचन पनि बिर्से। अनि त्यतिखेर भगवानले तत्रको त्यो समयमा भगवानले पञ्चवर्गीय भिक्षु आमन्त्रेसी 5 समूह भइएको पञ्चवर्गीय भिक्षुहरूलाई आमन्त्रेसी भन्नुभयो। भगवानले के भन्नुभयो भन्दा द्वैमे भिक्षवे अन्त पब्बा जितेन नसेवी तब्बा कतमेद्वे यो चायम कामेसु कामसुखलेका नियोगो हिनो गमो पोचुजनिको अनरियो अनत्त संहितो यो चायम अत्त किला मथा नियोगो दुःखो अनरियो अनत्त संहितो। भगवानले पञ्चवर्गीलाई त्यो समय भगवानले भन्नुभयो। पञ्चवर्गीले भगवानसँग धर्म सुन्ने इच्छै गरेका छैनन्, धर्म सुन्ने इच्छा गरेका छैनन्, धर्म सुन्न खोजेका छैनन्। त्यत्रो नखाइकन आचरण गर्दा भगवान नभएपछि अहिले कसरी भगवान हुन्छन् र यिनी हुन्नन् भनेर धर्म सुन्ने श्रद्धा नै छैन। भगवानले पनि भन्नुहुन्छ मैले तिमीलाई कहिले पो भगवान भयो भनेर भनेको थिएँ र पहिला भगवानै भएको छैन, भगवान भयो भनेर भनिन। अहिले सुनौ न, धर्म त सुनौ। अहिले मैले साँच्चै नै सर्वनियुक्त ज्ञान प्राप्त गरेँ, सुनिहेर भन्दाखेरि त्यही पनि जबरजस्ती सुनाउनु परेको, सुन्ने श्रद्धा पनि छैन। र त्यो बेला भगवानले द्वैमे भिक्षवे अन्त बब्बा जितेन नसेवी तब्बा। भिक्षवे हे पञ्चवर्गीय भिक्षुहरू हो, पब्बा जितेन यसरी ध्यान भावना आचरण गर्ने भिक्षु, ध्यान भावना आचरण गर्ने योगीहरूले, जस्तै निर्माणको इच्छा भएका व्यक्तिहरूले दुईमै 2टा मार्ग चाहिँ अन्त ओब्बर छन्। निर्माण जाने मार्ग होइन, फाल्टु मार्ग 2टा हुँदैन हो। त्यो ओब्बर भइएका दुई मार्गलाई नसेवी तब्बा आचरण नगर्ने त्यो 2 मार्गलाई नलिनु भगवानले त्यहाँबाट सुरु गर्दै हुनुहुन्छ। र अहिले पञ्चवर्गीयहरूले पनि त्यसमा अलिकति श्रद्धाले सुन्ने कौडिन्य हुनुहुन्छ, अरू कसैमा श्रद्धा छैन। र त्यहाँ मृगदा वनमा भगवानले धर्म देशना गरेमा मान्छेमा 5 वर्गीय भए तापनि देवतामा त देव ब्रह्ममा त अनगन्ती छन्। धर्मको ध्वनि लोकमा सुरु भयो। यसरी सती वीर्य समाधि आचरण गर्दै अहिले यहाँबाट धर्म चक्रको विषयमा धर्म चक्रको देशना गर्दा कानले धर्म पनि सुन्दै, ज्ञानले सुनेको धर्म खण्डको धर्मलाई मनन गर्दै राम्रो प्रकारले सुन्नु होला। हिजो कहाँ पुगेको छ भन्दा भगवानले पञ्चवर्गीयलाई देशना गर्न सुरु गर्नुभयो। पहिला त स्वागत नगर्ने, जग्गा नदिने, गौतमलाई पाउन सफाई नगरिदिने यिनी वचन गरेका थिए। साँच्चै भगवान आउँदाखेरि सकेनन्। भगवानको मैत्री, भगवानको करुणा, भगवानको प्रभावले गर्दाखेरि भगवानलाई स्वागत नगरी बस्न सकेनन्। स्वागत गर्नेले स्वागत गर्ने, पाउ सफाई गर्नेले पानी लिएर पाउ सफाई गर्ने, आसन बनाउनेले बनाउने। जब यसरी इसी पतन भनेको पहिला पहिलाका ऋषि भिक्षुहरू
यसरी अभिज्ञान प्राप्त गरिएका आएर विश्राम लिने जग्गा, फेरि त्यो ठाउँबाट फेरि उडेर जाने जग्गा हो। यस्तो इसी पतन भन्ने ठाउँमा भगवानले अहिले पञ्चवर्गीलाई देशना गर्दै हुनुहुन्छ। पञ्चवर्ग मध्येमा सबैले पनि सुन्नमा त्यति ध्यान दिएका त छैनन्, तापनि नबुझेको व्यक्तिले सुन्न खोज्दैन भने तापनि चुप लागेर भएन, बुझ्न सक्छ भने बुझाउन कोसिस गर्नुपर्छ। अहिले यही पनि हेरौँ, नबुझेको व्यक्तिले सुन्न कहाँ खोज्छ र? जाम धर्म सुन्न भन्दा सुन्न खोज्दैन। तर नबुझेको व्यक्तिले सुन्न खोज्दैन, बुझ्न खोज्दैन भने पनि जान्ने बुझ्ने व्यक्तिले त त्यो व्यक्तिलाई सही मार्गमा ल्याउन त कोसिस गर्नुपर्छ। अहिले पञ्चवर्गीले धर्म सुन्न त खोज्ने त होइन, तापनि भगवानले देशना गर्न थाल्नुभयो। द्वैमे भिक्खवे अन्ता पब्बा जितेन न सेवितब्बा। द्वैमे भिक्खवे अन्ता पब्बा जितेन न सेवितब्बा। भिक्खवे हे पञ्चवर्गी भिक्षुहरू, अहिले यो धर्म सुन्नलाई त्यतिखेर मनुष्यमा हेर्ने भनेदेखि पञ्चवर्गी मात्रै छन्। मनुष्यमा पञ्चवर्गी मात्रै छन्। देव ब्रह्महरू त धेरै नै छन्। देव ब्रह्महरू त धेरै नै छन्। मनुष्यमा हो भने कौडन्य, वप, भद्रिय, महानाम, अष्टजी पञ्चवर्गी हो। यी पञ्चवर्गीलाई भगवानले भन्दै हुनुहुन्छ कि भिक्खवे हे पञ्चवर्गी भिक्षुहरू, अन्ता ओब्बर भइएका बाटा चाहिँ दुईटा हुँदा दुईमै भिक्खवे अन्ता पब्बा जितेन न सेवितब्बा। ओब्बर भइएका दुईटा बाटा छन्। अरे पब्बा जितेन, जस्तै यसरी श्रमण धर्म आचरण गर्ने व्यक्तिहरूले या गृह त्याग भएर प्रव्रज्य भएका व्यक्तिहरूले निर्वाणको इच्छा भएर आचरण गर्ने, श्रमण धर्म आचरण गर्ने व्यक्तिहरूले भिक्षु, श्रामणे, उपासक, उपासिका, योगीहरूले आचरण गर्ने, निर्वाणको लागि आचरण गर्ने व्यक्तिहरूले अरे दुईमै दुईटा अन्ता ओब्बर भइएका बाटा छन्। अरे हो, त्यो ओब्बर भइएका दुईटा बाटालाई नसेवितब्बा, त्यतापट्टि ओब्बरतिर ढल्किन हुन्न, जान हुन्न। अरे ओब्बर भएका दुईटा बाटा छन्, त्यता जान हुन्न। अनि कतमे दुई ती ओब्बर भएका दुईटा के हुन्छ भन्दाखेरि यो चायम कामेषु काम सुखलिक अनुयोगो हिनो गम्मो पोथुजनीको अनरियो अनत्त संहितो। यो एउटा भयो। अर्को यो चायम अत्त किल मथानुयोगो दुःखो अनरियो अनत्त संहितो हो। यिनी दुईटा बाटातिर लाग्न हुन्न, तानिन हुन्न, ढल्किन हुन्न। अरे यिनी दुईटा ओब्बर भएका बाटालाई छोडेर सही बाटोमा हिँड्नुपर्छ भन्ने कुरा भगवानले सुरुमा पञ्चवर्गीलाई बताउँदै हुनुहुन्छ। होइन दुईटा बाटा अघि भने चाहिँ यो जुन कामेषु काम सुखलिक अनुयोगो, कामेषु काम भोगहरूमा
काम सुख अल्लिक नुयोग। काम भनेको पञ्चकाम गुणमा तानिनेलाई भन्छ। रूपमा इच्छा गर्ने, शब्दमा इच्छा गर्ने, गन्धमा इच्छा गर्ने, रसमा इच्छा गर्ने, फटवामा इच्छा गर्ने हो, यसलाई कामगुण भनिन्छ। अहिले जो साँच्चै निर्माणको इच्छा गर्ने व्यक्ति, निर्माणको लागि आचरण गर्ने व्यक्तिले धेरै यो आँखाका पछि लागेर जे हेर्न मन लाग्छ त्यो तान्ने निबन्ध नगर्नु अरे। जे हेर्न मन लाग्छ त्यो तान्ने तर त्यसका पछि बन्न नलाग्नु। हेर्न परेकोलाई हेर्नु, हेर्न मन लागेकालाई नहेर्नु अरे। हेर्न परेकालाई बल्ल हेर्नु, जो हेर्न पर्ने हो हेर्नु, तर हेर्न मन लागेतिर, हेर्न मन लाग्दैमा काम यो इच्छाको बसमा परेर चाहिँ त्यसका पछि नलाग्नु अरे। साँच्चै नै ध्यान भावना आचरण गर्ने, निर्माणको लागि आचरण गर्ने व्यक्तिहरूमा हुनुपर्ने कुरा हो। त्यही भएर हो यो कामलाई पनि अनुपगम हटाउनुपर्छ अरे। सुन्न मन लाग्यो भन्दैमा जताभावी शब्द पनि नसुन्नु अरे। किन भन्दा शब्दले आफूलाई रिस पनि उठाउँछ, शब्दले क्लेश पनि बढाउँछ, शब्दले कामगुण पनि बढाउँछ। त्यसो हुँदा सुन्न मन लाग्यो भनेर मनबाट शब्द पनि नसुन्नु अरे। सुन्न योग्य भइएकालाई मात्रै सुन्नु, सुन्न योग्य भइएका आफ्नो हित कल्याण हुने शब्द सुन्नु। त्यस्तै गन्धहरू पनि, त्यस्तै आहार पनि, फटबल धम्म, यिनी सबै मन लागेको यो तृष्णाका पछि नलागिकन आफ्नो कर्तव्यले गर्नु। ज्ञानले मनस्कार गर, ज्ञानले छानबिछान गर, तिनलाई स्वीकार गर्नुपर्छ। क्लेशले स्वीकार गर्ने होइन अरे। त्यही भएर काम सुख लिक नुयोग हो। कामगुणमा सुख मान्ने, कामगुणमा तानिने, कामगुणलाई बल गर्ने हो, यसलाई भनिन्छ काम सुख लिक नुयोग हो। कामगुण भन्नाले छोरा छोरी धन सम्बन्धी परिवार हो। यिनलाई रूप शब्द गन्ध रस स्पर्श आँखाले देखिने जति सबै यिनी कामगुण हो। कानले सुनिने जति शब्दहरू कामगुण, नाकले जान्नेको सुगन्ध गन्धहरू कामगुण हो। जिब्रामा आउने रसहरू कामगुण हो। कायमा हुने यो ठोकिने छोइने यो स्पर्श स्वभाव यो कामगुण हो। यो कामगुणका पछि नलाग्नु अरे। काम हो यो काममा सुख, कामको सुखमा नतानिनु। अलिक त्यसमा नतानिने काम नगर्नु। नुयोग हो भने त्यसलाई घरिघरि आचरण नगर्नु हो। यो काम सुखले नुयोग मार्ग कस्तो हो भन्दाखेरि अरे हिन हो, गम हो, पोथु ध्वनिको अनरियो अनत्त समेत हो। हिन हो अरे, हिन हो अरे। यो कति काम नलाग्ने आचरण हो, कति काम नलाग्ने आचरण हो अरे। यो पाप आचरण हो, यो चाहिँ पाप मार्ग हो अरे। गम हो, सत्य धर्म सुन्न बुझ्न नपाएका केही पनि नजाने गाउँलेहरूको आचरण हो अरे। पोथु जनीको दिन प्रतिदिन क्लेश मात्रै धेरै बढाउने आचरण हो। लोभ बढाउने आचरण हो, द्वेष बढाउने आचरण हो, मोह बढाउने आचरण हो। यो क्लेश मात्रै बढाउने आचरण हो अरे। क्लेश बढ्यो भने आफ्नो लागि संसार झन लाभो हुँदै जान्छ। जति क्लेश बढ्यो उति अभिजीको आयु बढ्दै जाने हो, नरकको आयु बढ्दै जाने हो। त्यही भएर पोथु जानेको अरे क्लेश बढ्ने आचरण हो। अनर्य त्यो व्यक्ति कहिले पनि आर्य सज्जन बन्न सक्दैन।
आर्य बन्न सक्दैन, सही मार्गमा आउन सक्दैन, सज्जन बन्न सक्दैन अरे त्यो व्यक्ति। अनत्त संहितो बल्ल बल्ल मनुष्यको जीवन त लिएको त्यही पनि बेकारमै आफ्नो जीवनलाई फेके जस्तो व्यक्ति हो। आफूले गरेको आचरण सब बेकार मात्रै भयो अरे। त्यही भएर यो चायम कामेषु कामसु कलिको नियोगो हिनो गमो पुत्रजनीको अनरियो अनत्त संहितो यो चाहिँ ओभर भएको मार्ग हो। अघि भन्नुभएको थियो भगवानले कि द्वेमे विकय अन्ता पब्बा जितेन नसेवी तब्बा। दुईटा ओभर भइएका मार्गलाई पब्बा जितेन साँच्चै यो प्रगजा हुने, साँच्चै यो श्रमण धर्म आचरण गर्ने व्यक्तिहरूले नसेवी तब लिनुहुन्न भन्ने। अहिले हो यो काम सुकलेको नियोगको मार्ग पनि नलिनु अरे। अनि अर्को चाहिँ के हो भन्दा यो चाय अत्त किल मथा नियोगो दुःखो अनरियो अनत्त संहितो। यो चायम अत्त किल मथा नियोगो अयम अत्त किल मथा नियोगो आफूलाई दुःख कष्ट दिएर आचरण गर्ने यसलाई अत्त किल मथा नियोगो भनिन्छ। आफूलाई दुःख कष्ट दिएर आचरण गर्ने आचरणलाई अत्त किल मथा नियोगो यसरी भनिन्छ। हो यो आफूलाई दुःख कष्ट दिएर आचरण पनि नगर्नु गरे गरेदेखि के हुन्छ अत्त किलो मथा नियोगो हुन्छ। र कसरी आफूलाई दुःख कष्ट नदिनु भन्दा पहिला काले हिउँदमा पञ्चाग्नि तापेर आचरण गर्थे। खाली चौरमा पञ्चाग्नि तापेर ठन्डा महिनामा घाँटीसम्म पानीमा डुबेर आचरण गर्ने हो नि आचरणहरू। कोही काँडा घारीमा बसेर आचरण गर्थे, कोही ढुङ्गामा सुतेर आचरण गर्थे। आफूलाई कष्ट दिएर आचरण गर्नेहरू हो यसलाई अत्त किल मथा नियोग भनिन्छ। अत्त किल मथा नियोग भन्नाले यो मार्ग भने के हो भन्दा दुःखको सिर्फ दुःख मात्रै हो। अनरियो अनत्त संहित हो, त्यो पनि आर्य हुन त्यसको पनि आचरण गर्नु सब बेकार हुन्छ। अहिले यही ध्यान बसेको बेलामा पनि योगीहरूलाई जरुरत छ कि ध्यान बसेको बेला पनि काम सुख लिक नियोग नआओस्, अत्ता किल मथा नियोग पनि नआओस्। यदि काम सुख लिक नियोग अत्ता किल मथा नियोग यदि आइदिएछ ध्यानमा भनेदेखि छेउ लाग्यो, मध्यममा आउन सकेन। छेउ लागेको हुँदाखेरि योगीहरूले जति नै आफूले कोसिस गरेको छ, बल गरिएको छ, किनार लागेको हुँदाखेरि मध्यममा जान नसकेको हुँदाखेरि निर्वाणदेखि दूर नै रहन्छ। निर्वाण जाने बाटो कहिल्यै नहिँडेको बाटो हो। हिँड्न गल्ती भयो भने पनि पुगिन्न है, हिँड्न गल्ती भयो भने पनि पुगिन्न। यो चाहिँ योगीहरूले बहुतै ख्याल गर्नुपर्ने कुरा हो। आँखा चिम्म गरेर कोसिस त गरिएको छ, अलिकति गल्ती हुने बित्तिकै छेउ लाग्यो भनेदेखि आफूले इच्छा गरेमा पुग्न सकिँदैन। ध्यानमा पनि काम सुखलीको नियोग आउन सक्छ, काम मूर्त तान्ने आउन सक्छ। किन अर्थकथामा पहिले ध्यान यो काम सुख भनेको यो लोभसँग सम्बन्ध भएर आएको लोभ नै हो गरे। काम सुख भने लोभ नै हो।
हो यो काम सुख भने सत्सत दृष्टिले सहित भएको हुन्छ। अत्ता किल मथान योग उच्च दृष्टिले सहित भएको हुन्छ। त्यही भएर सत्सत दृष्टि उच्च दृष्टि यता लाग्न हुन्न, मध्यममा हुनुपर्छ अरे। मध्यममा हो यो मध्यमको अलिकति भएर फेरि यिनी ओभर भइएका दुईटालाई फेरि पछिबाट भन्छु। होइन ओभर भइएका दुईटालाई यति नै रोकेर चाहिँ हुन्न, किन यो चाहिँ योगीहरूलाई बहुतै जरुरत छ। हो यति बुझ्न सकिएन भनेदेखि आफूलाई अगाडि बढ्न बहुत दुःख हुन्छ। अलिकति अगाडि मध्यम मार्ग के हो भन्ने कुरा बताएर अनि फेरि काम सुख र अत्तकिला मथान योग ध्यान भएर कसरी चाहिँ यो आउन सक्छ भन्ने कुरालाई पछि बताउँछु। एतेको भिख उभो अन्ते अनुपगम मध्यम प्रतिपदा तथागतेन अभिसंबुद्धा चक्षुकरणी ज्ञानकरणी उपसमाय अभिन्याय संबोधाय निबानाय समतति। भिक्खु हे भिक्षुहरू हो, यस प्रकारको उभो दुईटा भइएका दुईटा के भने काम सुख र अत्तकिला मथान योग होइन, दुईटा भइएका धर्मलाई अनुपगम दुईटा भइएका यिनी ओभरतिर नतानिकन यिनलाई हटाएर मध्यम प्रतिपदा अरे मध्यम बीचको मार्गमा, मध्यम भनेको बीच मार्ग तथागतेन पहिला पहिलाका गंगा नदीका बाल्ला जस्तै जति भगवानहरू आएको मार्ग अनुसारले राम्रो प्रकारले आगमन हुनुभएको भगवानले अभिसंबुद्धा जान्नुभएको हो अरे। हो जान्नु अनि चक्षुकरणी यसरी यो मध्यम मार्गले के चाहिँ फाइदा गर्छ त भन्दा चक्षुकरणी अरे ज्ञानका आँखा पनि, धर्मलाई देख्ने आँखा पनि खुलाइदिन्छ अरे। ज्ञानकरणी धर्मलाई देख्ने ज्ञान पनि खुलाइदिन्छ, ज्ञान पनि उदाउँछ। धर्मलाई देख्ने धर्मचक्षु धर्मका आँखा पनि खडा गरिदिन्छ अरे। केले खडा गर्छ भन्दा मध्यम मार्गले चक्षुकरणी ज्ञानकरणी क्लेशहरू निब्ने मार्गलाई पनि अहिले बनाइदिन्छ अरे। क्लेशहरू निभेको ठाउँलाई पनि अभिन्याय छर्लङ्ग जान्ने यही मध्यम मार्गले नै दिन्छ अरे। मध्यम मार्गको किम्मत, मध्यम मार्ग कतिसम्म, मध्यम मार्गले कतिसम्म उपकार गर्ने रहेछ भन्ने कुरा, धर्मलाई छर्लङ्ग देख्ने धर्मचक्षु पनि बनाइदिन्छ, धर्मलाई छर्लङ्ग जान्न सक्ने ज्ञानकरणी ज्ञान बानीमा खुलाइदिन्छ यो मध्यम मार्गले। चक्षुकरणी ज्ञानकरणी अहिले यो मध्यम मार्गमा हेर्ने भने फेरि त्यति मात्रै उपसमाय क्लेशहरू निवेगलाई अभिन्याय छर्लङ्ग जान्ने पनि यही मध्यम मार्गले नै बनाउँछ। सम्बोधाय निबानाय समतति अभिन्याय जानेको ज्ञान, सम्बोधाय छर्लङ्ग बुझ्ने ज्ञान पनि यही मध्यम मार्गले दिन्छ अरे। बोधि ज्ञानहरू पनि मध्यम मार्गबाट नै मिल्छ अरे। निबानाय निर्वाणलाई समतति निर्वाण पुग्ने बनाउने पनि यही मध्यम मार्गहरू नै बनाउँछ अरे। अहिले हो यो मध्यम मार्ग। अहिले मध्यम मार्ग यदि भइदैन त कामेषु काम सुखलिको नियोग हो, काम गुणतिर अलिकति तान्नेको या अत्तकिल मथा नियोग हो, आफू आफूलाई कष्ट दिएर आचरण गर्नेतिर तान्यो भनेदेखि मध्यममा आउन सकेन।
मध्यममा आउन सकेन त मध्यममा आउन नसकेकोले गर्दा ऊ व्यक्ति चक्षुकरणी ज्ञानकरणी हुँदैन अरे। अहिले यो चक्षुकरणी ज्ञानकरणी उपसमाय अभिन्याय सम्बोधाय निब्बानाय समत्तति हो, यो सबै मध्यम मार्गमा मात्रै छ। अहिले योगीहरू धर्मचक्र उच्चारण गर्ने व्यक्तिहरूले पनि ख्याल गर्नुहोस् कि सबै अहिले निर्वाणसम्म पुर्याउने मध्यम मार्ग हो। अलिकति छेउ लाग्यो भन्ने बित्तिकै आफ्नो बाटो रोक्यो। ऊ छेउ लागेको छ, आफू बल गरेको छ, ऊ चाहिँ छेउ लागेको छ, आफूले मध्यमा ल्याउन सकिँदैन, छेउबाटै बल गरेको छ भने जति बल गरे पनि चक्षुकरणी ज्ञानकरणी हुन सक्दैन। त्यसो हुँदा चक्षुकरणी ज्ञानकरणी हुनको लागि राम्रो प्रकारले होस गरिदिनु पनि होस्, अनि कसरी मध्यम मार्ग हुन्छ भन्ने कुरालाई गहिराएर बुझ्न पनि कोसिस गर्नु हो। यदि यो जग्गामा गहिराएर बुझ्न सकिएन भनेदेखि आफू आचरण त गरिन्छ, आफूले गरिएको आचरण छेउ लागेको छ कि मध्यममा छ छैन जान्न सकिँदैन। मध्यममा भएको नभएको जान्न नसकिकन गरिएको आचरण निर्माण त कता हो कता हुन्छ। कतिपयमा हुन्छ म त धेरै भए, म त 1 साल 2 साल भइसक्यो, म त 3 साल भइसक्यो, यस्तै कोसिस गरेको किन चाहिँ मलाई केही पनि प्रभाव पर्दैन त भन्ने पनि कोही भयो हुनुहुन्छ। हो यसरी छेउ लाग्यो भने त प्रभाव पर्दैन। ओभर भएको मार्गतिर ढल्केको छ भने त केही पनि प्रभाव पर्दैन। ओभर नभइएको मार्गतिर मध्यम मार्गमा आएको छ भने 1 पाइलो सारा 1 पाइलोमा तपाईँको प्रभाव पर्छ। र अहिले कतमा कस्ता विक्रय मध्यमा प्रतिपदा तथागतेन अभिसम्बुद्धा चक्षुकरणी ज्ञानकरणी उपसमय अभिन्याय सम्बोधाय निब्बानाय समवर्तति। भिक्षुवे हे पंच समूह पंचवर्ग भएका भिक्षुहरू तथागतेन अभिसम्बुद्धा, तथागतेन पहिलाका बुद्धहरू राम्रो सुआगमन भए झैं अरे आउने व्यक्ति राम्रो प्रकारले आउने तथागत समय सम्बुद्ध भगवानहरूले अभिसम्बुद्ध जान्नु भएको ज्ञानका आँखा खुल्ने, ज्ञान खुल्ने, निर्वाणलाई क्लेश निभाउने, निर्वाणलाई साक्षर गर्ने, निर्वाण पुग्ने मार्ग मध्यम मार्ग भन्ने कतामा कुन चाहिँ हो भन्दाखेरि अयमेव अर्यो अष्टाङ्गिको मग्गो, अयम एव यही नै अर्यो आर्य अष्टाङ्गिक मार्ग हो। मध्यम मार्ग भन्नाले यही आर्य अष्टाङ्गिक मार्ग हो भने आर्य अष्टाङ्गिक मार्गबाट नै चक्षुकरणी ज्ञानका आँखा पनि खुल्छन्, ज्ञानकरणी ज्ञान पनि खुल्छ, उपसमय क्लेश निभिएकोलाई अभिन्याय पनि जानिन्छ, समुदाय राम्रो प्रकारले बुझिन्छ, बुद्धि ज्ञान पनि हुन्छ, निब्बानाय निर्वाणलाई अरे समवर्तति पुर्याउने पनि हुन्छ। हो यो नै आर्य अष्टाङ्गिक मार्ग हो। मध्यम मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग। अब आर्य अष्टाङ्गिक मार्ग त मध्यम मार्ग भयो। यो खण्डमा चाहिँ आफूले लगाउँदा ज्ञान लगाउँदा चाहिँ खण्डभित्र कसरी मध्यम हुन्छ त? कतिपयमा बसिएको छ, ध्यान त बस्यो, ध्यान त गरिएछ,
आधी घंटा भयो 15-20 मिनट आधी घंटा भयो भने खुट्टा दुख्न थाले भन्ने आयो अनि 40 मिनट भयो झन् दुख्न थाल्यो 1 घण्टासम्म त मैले यो खुट्टो सार्दिन 1 घण्टासम्म त सार्दिन भनेर त्यसलाई खपेर बसो दुखेको छ अनि 1 घण्टा पनि पुग्यो म त 1 घण्टा बस्न सके नि खुट्टा नफर्काइकिन हो त्यस्तो खाले बसाइ हो भने 50 घण्टा बसे पनि त्यो काम लाग्दैन किन बस्न सक्नुलाई बसेको छ मध्यमै भएको छैन त्यसो खुट्टा धेरै फर्काइदै राख्ने भने ज्ञान हुन्छ त भन्दा त्यो पनि ज्ञान होइन फर्काउँदै नफर्काइकिन जति दुखे पनि खपेर बसेर ज्ञान हुन्छ त भन्दा त्यो पनि ज्ञान हुँदैन त्यो पनि मध्यम मार्ग होइन खुट्टा घरिघरि फर्काइदिएर ज्ञान पाइन्छ त भन्दा त्यो पनि पाइँदैन त्यो पनि मध्यम मार्ग होइन मध्यम मार्ग भनेको के हो आर्य अष्टाङ्गिक मार्ग अहिले ध्यान गर्ने व्यक्तिमा आफ्नो मनलाई आफूले विचार गर्नु कि काम सुखलीको नियोग हो काम उठेर तानिएको छ कि छैन अत्तकिल मथा नियोग हो आफूलाई कष्ट दिनेतिर तानिएको छ कि छैन त्यसलाई विचार गर्नु अहिले दुखेको छ खप्छु भन्यो भने दुखेकालाई खप्नेतिर लाग्यो खप्नेतिर लागेको पनि मध्यम मार्गमा छैन त्यो किन खपेको भन्दा आफूलाई कष्ट दिएर खपेको त्यो पनि मध्यम मार्ग होइन अरे खप्नेतिर लाग्यो अत्तकिल माथा नियोग गइगयो अनि कति भयो समाधि त भयो समाधिको